एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लस को प्रसारण सुन्न तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हामीले सामाजिक सञ्जालमा भिडियो प्रविधिबाट पनि कार्यक्रम निर्माण गरेर प्रसारण गर्ने गरेका छौं, जसका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। आदरणीय श्रोतावृन्द, यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि हामीले कमल 1 का पछिल्ला गतिविधिहरूमा केन्द्रित रहेर निर्माण गरेका छौं। वडा अध्यक्ष केदार कटवालले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा सुरुमा हामीले जनगणना सुरु भएको विषयमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौं। अबको पालोमा कमल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केदार कटवाल। धन्यवाद। एफएम प्लस को ऊर्जालाई सम्पूर्ण श्रोताबिनमा कमल गाउँपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष केदार कटवालको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम त जनगणना, राष्ट्रिय जनगणना 2078 नेपाल सरकारले लागू गरिसकेको छ। पहिलो चरणको घर नम्बरिङ गर्ने कार्य नेपालभरि नै सकिसकेको छ र दोस्रो चरणको अब जुन विस्तृत डाटा लिनको लागि गणकहरू सम्पूर्ण हाम्रो वार्ड, गाउँ, नगर र क्षेत्रहरूमा सम्पूर्ण गणकहरू खटिसक्नु भएको छ र सो गणकहरूबाट सत्य तथ्य र आफूमा भएका सम्पूर्ण विवरणहरू दिएर राष्ट्रिय जनगणना 2078 मा नेपाल र नेपालीहरूको हाम्रो यथार्थ वस्तुस्थिति छर्लङ्ग हुने गरी झल्किने जनगणनाको जुन एउटा परिणाम, जनगणनाको जुन एउटा सत्य तथ्य भोलिको एउटा राष्ट्रिय जनगणना 2078 लाई सफल पार्न सम्पूर्ण कमल गाउँपालिका वार्ड नम्बर 1 का वडावासी, सम्पूर्ण नगरवासी, सम्पूर्ण गाउँवासी र सम्पूर्ण देशवासीमा म कमल गाउँपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष केदार कटवालको तर्फबाट सबैलाई जनगणनामा साथ र सहयोग, गणकलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब राष्ट्रिय जनगणनामा प्रत्येक वडामा घर सङ्ख्याको आधारले गणकहरू खटिनु भएको छ र घर सङ्ख्याको आधारमा खटिँदै गर्दा कमल गाउँपालिका वार्ड नम्बर 1 मा 5 जना गणकहरू हाम्रोमा खटिरहनु भएको छ र सो गणकहरूले यदि पुग्न नसकेको खण्डमा फेरि तुरुन्त अरू गणकहरू खटिने कुरो पनि जानकारी हामीले पाएका छौँ र सम्पूर्ण गणकहरू आफ्नो परिचय, आफ्नो झोला, आफ्नो क्याप र आफ्नो आइडेन्टिटी कार्ड लिएर सम्पूर्ण वार्डवासीको घर घरमा आउँदै हुनुहुन्छ। आफूसँग भएको सत्य तथ्य सम्पूर्ण डाटा दिएर गणकहरूलाई सहयोग गरिदिनु हुनको लागि र केही अप्ठ्यारा परिस्थिति भएको खण्डमा वार्ड कार्यालयमा र वडा अध्यक्षलाई सम्पर्क गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय जनगणनाका लागि गणकहरू घर घरमा तथ्याङ्क सङ्कलनका निमित्त खटिएको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउँदै गणकहरूलाई सही विवरण उपलब्ध गराउन वडावासीलाई आह्वान समेत गरिसक्नु भएको छ। कार्यक्रममा अब भने भेरो सेलको दोस्रो चरणको खोप लगाइएको विषयको जानकारी गराउने बेला भएको छ। पुनः वडा अध्यक्ष केदार कटुवाल। हाम्रो भेरोसिलको दोस्रो खोप 45 वर्षभन्दा माथिका योभन्दा अगाडि भेरोसिल खोप लगाइसक्नुभएका महानुभावहरूलाई भेरोसिलको दोस्रो खोप 2 दिन अगाडि हामीले सम्पन्न गरेका छौँ। सो दोस्रो खोपबाट छुट्नुभएका महानुभावहरूलाई हिजो हामीले गाउँपालिकाको स्वास्थ्य केन्द्रमा बोलाएर भेरोसिलको खोप हामीले हानेका छौँ। अब तुरुन्त हामीलाई केही जानकारी आएअनुसार 12-15 दिनभित्रमा पहिलो भेरोसिलको पहिलो खोप 40 वर्षभन्दा माथिका नेपालीहरूमा सम्पूर्ण गाउँपालिका, नगरपालिका र झापा जिल्लालाई लक्षित गर्दै खोप आउँदैछ र यो कोभिड खोप सम्पूर्णले सो सूचना पाएको सो दिनभित्रमा सबैले कोभिड खोप लगाएर यो महामारी रूपमा फैलिएको कोभिडबाट बच्नको लागि यो खोप अत्यन्त प्रभावकारी छ भन्ने कुरो पनि जानकारी गराउँदै कोभिड खोपको यो भेरोसिल मात्राको दोस्रो खोप हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 मा सम्पन्न भएको पनि म जानकारी गराउन चाहन्छु। कमल गाउँपालिका वडा नम्बर 1 को स्वास्थ्य कार्यालय भवन निर्माण सम्पन्न भएको छ र आफ्नै भवनबाट स्वास्थ्य सेवा प्रदान गर्न सुरु गरिएको छ। अबको पालोमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल। अब हाम्रो यो स्वास्थ्यको क्षेत्रमा कमल गाउँपालिका वार्ड नम्बर 1 मा स्वास्थ्य केन्द्र स्थापना भइसकेको छ। सोको बजेट 38 लाख रुपियाँमा सो भवनको 3टा कोठा, टोयलेट, बाथरुम र सिँढीको काम सम्पन्न भइसकेको छ। सो निर्माण सम्पन्न ठेकदारबाट सम्पन्न गरेर हस्तान्तरण गरिसके पछाडि हामी भाडामा बसिरहेको स्वास्थ्य वडाको स्वास्थ्य केन्द्र हामीले 15 दिन अगाडि हामीले आफ्नै भवनमा सरिसकेका छौँ। यसको उद्घाटनको काम हुन बाँकी छ। यसलाई उद्घाटनको लागि हामीले सम्पूर्ण वडावासीहरूलाई एउटा सो वडा स्वास्थ्य चौकीसम्म कमसेकम उहाँहरूलाई आवत जावत गर्नलाई उहाँहरूलाई स्वास्थ्य चौकी यहाँ छ भनेर देखाउनको लागि हामीले एउटा निःशुल्क स्वास्थ्य शिविरको एउटा कन्सेप्ट बनाएका छौँ। सो निःशुल्क स्वास्थ्य शिविर राखेर वडा स्वास्थ्य चौकी हामी उद्घाटन गर्नेछौँ र अब कमल गाउँपालिका वार्ड नम्बर 1 मा सम्पूर्ण वडावासीहरूमा आफूलाई परेको नेपाल सरकारले निःशुल्क प्रदान गरेको औषधि लिनको लागि हामी खरिद गरेर हामी बजार जानु पर्दैन। सम्पूर्णलाई वडा स्वास्थ्य चौकीमा आएर नेपाल सरकारले वितरण गरेको औषधि लिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। कमल गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय भवन विभिन्न कारणले समयमा निर्माण हुन नसकेको र अहिले निर्माणको क्रम सुरु भएको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष केदार कटुवाल। अलिकति विडम्बना नै भन्नुपर्छ, कमल गाउँपालिका वार्ड नम्बर 1 को वडा कार्यालय 76-77 को बजेटमै विनियोजन भएको बजेट हो। सो बजेटबाट वडा कार्यालय हालसम्म निर्माण सम्पन्न भएर हामी सरिसक्नु पर्थ्यो, तर ठेकदार कम्पनीबाट यो कोभिडको एउटा न्यू पारेर हामीलाई वडाको हाम्रो भवन निर्माण कार्य अत्यन्तै ढिलो भएको थियो। हाल आएर वडाको भवन निर्माण कार्यमा ठेकदार कम्पनीहरूले 2 दिन अगाडि सोको खाल्टो खन्ने काम, पिल्लर बुन्ने काम र तुरुन्त काम अगाडि बढाउनको लागि उहाँले प्रतिबद्धताका साथ उहाँले काम सुरु गरिसक्नु भएको छ र वडा कार्यालयलाई 78-79 मा हाम्रो 20 लाख रुपियाँ बजेट विनियोजन भएको छ। सो 20 लाख रुपियाँ बजेटबाट ठेक्का प्रक्रियाबाट ठेकदार कम्पनीले सोको अब बाटोमा 2 साइड प्लम वाल उठाएर र ग्राभेल गर्ने बजेट हो। सो कामको लागि कम्पाउन्ड वाल, प्लम वाल र ग्राभेलको लागि
उहाँ ठेकदार सम्पर्कमा आइसक्नु भएको छ र वडा कार्यालयको काम अब द्रुत गतिमा अगाडि बढ्ने कुरो पनि म लगायत वडावासीलाई निश्चित बनाउन म चाहन्छु। कमल गाउँपालिका वडा नम्बर 1 ले चालु आर्थिक वर्षका लागि वडाका कृषकहरूलाई वितरण गरिने 55 बोरा आलुको खरिद प्रक्रिया सम्पन्न भएको र 50% अनुदानमा वडावासीलाई आलुको बिउ वितरण गरिने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष केदार कटवाल। हाम्रो कमल गाउँपालिका 2078-79 को वार्षिक बजेटबाट यो वर्ष आलुको बिउमा 50% अनुदान दिनको लागि वार्षिक बजेटमा हामीले समावेश गरिएको रकमलाई यो वर्ष आलुको बिउ खरिद प्रक्रिया सकिसकेको छ। सम्पूर्ण वार्डहरूलाई आलुको बिउ वितरणको लागि पत्रचार भएको छ। टोल विकासलाई पत्रचार भएको छ। कमल गाउँपालिका वार्ड नम्बर 1 लाई 55 बोरा आलुको बिउ वितरण गर्ने हामीलाई पत्रचार भएअनुसार सम्पूर्ण टोल विकासलाई पनि हामीले आलुको बिउ इच्छुक किसानहरूलाई आलुको बिउ लिनको लागि प्रत्येक टोल विकासलाई 5 बोरा 6 बोरा 7 बोराको दरले हामीले वितरण गर्नको लागि टोल विकासको क्षेत्रफल अनुसार वितरण गर्न हामी आह्वान गरिरहेछौँ। आफ्नो टोल विकासमा सम्पर्क गरेर सो आलुको बिउ हामीले वितरण गर्नको लागि आलुको बिउ यो बिउ आलु भएकोले यो हाम्रो खुमलटार नाम गरेको आलुको बिउ 100 रुपियाँ केजी पर्ने बिउको 50% अनुदान रकम भएकोले 50 रुपियाँ अनुदान रकम भएकोले 50 रुपियाँ चाहिँ हाम्रो सम्पूर्ण किसानहरूले प्रति केजी बिहोर्नु पर्ने र यो आलुको बिउ अत्यन्तै उत्पादन र खानलाई पनि राम्रो भनेर हामीलाई सिफारिस भएअनुसार आलुको बिउ सम्भवतः भोलिसम्ममा हाम्रो टोल विकासहरूमा झर्ने कुरो पनि हामीलाई जानकारी भएअनुसार सम्पूर्णलाई आलुको बिउ प्रत्येक टोल विकासमा सम्पर्क गरेर यो आलुको बिउ उपलब्ध गर्न हुन पनि अनुरोध गर्न चाहन्छु। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रमको पूर्वार्धमा हामीले जनगणनाको विषय, भेरोसेल खोपको दोस्रो खोप प्रदान गरिएको, त्यसै गरी स्वास्थ्य कार्यालय निर्माणको कुरा, चालु आर्थिक वर्षमा वडा कार्यालय भवन निर्माणको काम सुरु भएको सन्दर्भको जानकारी सँगै आलुको बिउ वितरणका निमित्त खरिद प्रक्रिया सम्पन्न भएको विषयको जानकारी गरायौं। कार्यक्रममा अब भने चालु आर्थिक वर्षका योजना, उपभोक्ता समिति, सम्झौता लगायतका विषयमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौं। अबको पालोमा वडा अध्यक्ष केदार कटवाल। चालु आर्थिक वर्ष 2078-79 मा विनियोजित भएको रकम मध्येबाट सम्पूर्ण विनियोजित भएको रकमको हाम्रो टोल विकास समितिको सहयोगमा वडा कार्यालयको प्रतिनिधि र वडा सचिव लगायत सम्पूर्ण प्राविधिकहरूको सहयोगमा सम्पूर्ण टोल विकास समितिको सहकार्यमा हामीले सबै
योजनाहरूको समिति गठन सम्पन्न भइसकेको छ। समिति गठन सँगसँगै केही योजनाहरू सम्झौता भइसकेका छन् र केही योजनाहरू कामको सिलसिलामा अगाडि बढ्नको लागि काम सुरु पनि भइसकेको छ। त्यसैले यो वर्ष हामीले चैतभरमा हामीले योजना सम्पन्न गर्ने एउटा टार्गेट राखेको छौँ। यो वर्ष हाम्रो स्थानीय तहको निर्वाचन, सङ्घ र प्रदेशको पनि निर्वाचन हुन सक्ने र स्थानीय तहको निर्वाचनको कारणले गर्दा विकास निर्माणमा बाधा नपरोस्, अप्ठ्यारो नहोस् भन्नको हेतुले हामी यो वर्ष चैत अन्तिमसम्ममा हामी सम्पूर्ण वडाको हाम्रो बजेट र गाउँपालिकाको बजेट सम्पन्न गर्ने अवस्थामा छौँ। सम्पूर्ण वार्डवासीहरूलाई, सम्पूर्ण हाम्रो उपभोक्ता समितिहरूलाई छिटोभन्दा छिटो वार्ड कार्यालयमा सम्पर्कमा आएर आफ्नो इस्टिमेट सम्झौता गरी काम अगाडि बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यूले अब भने अमलडाँगी सोलमारी सडकको कामको सन्दर्भमा वडावासीलाई जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष केदार कटवाल। हाल सम्पन्नको अन्तिम चरणमा रहेको अमलडाँगी सोलमारी सडक खण्ड यो एडिबीको बजेटबाट सो सडक निर्माण भइरहेको छ। एडिबीले कृषि सडकको नामकरण गरेर यो सडकलाई आजभन्दा 7 वर्ष अगाडि नै यसको सम्पूर्ण डिपिआरदेखि लिएर सम्पूर्ण डकुमेन्ट्री प्रक्रिया अगाडि बढाएको थियो र यो हामी निर्वाचित भइसकिसकेपछि ठेक्का प्रक्रियामा लागेर जुन ठेकदार कम्पनीहरू सम्पर्कमा आएर सो सडक निर्माण कार्य अगाडि बढिसकेको थियो। कोभिडको कारणले यो सडक आजभन्दा 8 महिना अगाडि सम्पन्न हुनुपर्ने कोभिडको कारणले गर्दा सम्पन्न हुन सकेन। अब अन्तिम चरणमा सो सडक अगाडि बढिरहेको छ। सोलमारीदेखि अमलडाँगीसम्म सो सडक अबको 2 महिनाभित्रमा सम्पन्न गर्ने ठेकदार कम्पनीहरूसँग हाम्रो उहाँहरूको सम्पर्क अनुसार, उहाँले जानकारी गराएअनुसार सम्पन्न हुने अवस्था छ। सो सडक कृषि सडक भए पनि एडिबीबाट विनियोजित रकम 14 करोड हाराहारीको विनियोजित रकम हो। सो सडक उच्च गुणस्तरकै सडक निर्माण हुने कुरोमा हामी विश्वस्त छौँ। सो सडक निर्माणको प्रक्रियामा कमल गाउँपालिकाको 4 नम्बर वार्ड, 2 नम्बर वार्ड र 1 नम्बर वार्ड 3टा वार्डलाई सो सडकले छुन्छ। 3टै वडामा पर्ने सो सडक उच्च गुणस्तरको बन्ने विषयमा पनि हामी निश्चिन्त रहेको जानकारी गराउन चाहन्छु। कमल 1 मा रहेको कमल पोखरी पर्यटकीय पोखरीलाई यसपालि हामीले यसपालिको टोल संस्था क्षेत्रको रूपमा समेट्ने प्रयत्न गरेका छौँ। यो पोखरी सरकारले तोकेका 100 वटा गन्तव्य मध्येमा पर्ने एउटा पर्यटकीय स्थल हो। कमल पोखरीमा यो बीचमा थुप्रै काम सम्पन्न भएको छ र यसको डिपिआर भने 50 करोड बराबरको गरिएको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अब कमल 1 को मात्र नभएर कमल गाउँपालिकाकै गौरवको रूपमा रहेको कमल पोखरीको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटवाल। धन्यवाद। अब म एफएम प्लस मार्फतबाट कमल गाउँपालिका वा झापा जिल्लालाई नै चिनाउने गरी कमल गाउँपालिकामा अवस्थित कमल पोखरीको केही विस्तृत जानकारी गराउन चाहन्छु। सो कमल पोखरी तोपगाछी खण्डको तोपगाछी गाविसको नाममा रहेको 3 बिघा 5 कट्ठा क्षेत्रफलमा फैलिएको कमल पोखरी। सो कमल पोखरी हिजोको दिनसम्ममा माछा पाल्नको लागि मात्रै युज गरिएको थियो। सो कमल पोखरीलाई आज नेपाल सरकारको 100 वटा गन्तव्य मध्येको एउटा गन्तव्यमा पार्न पर्यटकीय मन्त्रालयमा यसलाई धेरै ठुलो प्रयत्नका साथ कमल गाउँपालिका र वार्ड कार्यालयको सहकार्यमा सो पोखरी 100 वटा गन्तव्यमा एउटा गन्तव्य पर्न सफल भएको छ। कमल गाउँपालिकामा अवस्थित सो कमल पोखरी 64 करोड रुपियाँको डिपिआर तयार भएको छ। सो कमल पोखरी ठेक्का टेन्डर लगाउन हालसम्म सकिराखिएको छैन। 2 करोड बराबरको रकमबाट सो कमल पोखरी एउटा ठुलो 1000 जना मान्छे अट्ने सेमिनार हल सम्पन्न भएको छ। शौचालय सम्पन्न भएको छ। सो सेमिनार हलमा चेन्जिङ रुम सम्पन्न भएको छ। सो कमल पोखरीको 3टै वरिपरि 3 बिघा 5 कट्ठाको 3 भाग कम्पाउन्ड वाल सम्पन्न भएको छ। सो कमल पोखरीमा 5 वटा डिपिआर बमोजिम। कमल पोखरीलाई सन्थाल होमस्टे कमल पोखरी सन्थाल होमस्टेको नामबाट हामीले परिचित गराउँदै लोपोन्मुख सतार
सन्थाल जातिहरूलाई हामी सतार पनि भनेर चिन्छौँ, तर उहाँहरू खास सन्थाल हो। सन्थाल जातिहरूको एउटा लोपोन्मुख जातिहरूलाई प्रमोसन गर्नको लागि उहाँहरूको वेशभूषा रहन सहनलाई हामीले एउटा देशभरि रूपमा एउटा प्रमोसनको लागि पनि हामीले यसलाई सन्थाल होमस्टेको एउटा मेजर कन्सेप्ट हो। यो सन्थाल होमस्टे यदि यहाँनिर कमल पोखरीबाट हामीले सञ्चालन गरेर यहाँका सन्थाल जातिहरूको एउटा नृत्य र झाँक्रीलाई हामीले अगाडि बढाउन सकेको खण्डमा हामीले प्रदेश नम्बर 1 लाई नै एउटा नयाँ रङ र रूपमा नयाँ पर्यटक भित्राउनको लागि हामी सफल हुनेछौँ भन्ने कुरोमा हामी विश्वस्त छौँ। अब हामी यो कमल पोखरीको नयाँ कार्य समिति चयन भइसकेको छ। नयाँ कार्य समितिबाट सो कमल पोखरी हामी ठेक्का टेन्डर प्रक्रियामा गइरहेका छौँ। जति भवन निर्माण सम्पन्न भएका छन् सो भवन निर्माणमा होटल, सो हाम्रो सेमिनार हल र सन्थाल होमस्टेलाई सञ्चालन गर्दै आवश्यक बजेटहरू ठेक्का प्रक्रियाबाट बजेटहरू विनियोजन अनुसार काम सुचारू हुँदै गर्ने कुरो पनि जानकारी गराउन चाहन्छु। सो कमल पोखरीमा आज हामीले बोटिङदेखि लिएर सन्थाल होमस्टेदेखि लिएर भ्यू टावर र हामीले प्रदेश नम्बर 1 मै पहिलोचोटि साइन्स सिटी, आज हामीले 2 वर्ष अगाडि साइन्स सिटीको डिपिआर तयार गरेका छौँ। हामीले मन्त्रालयमा यो सम्पूर्ण डिपिआरहरू पनि पेश गरेका छौँ। यो ठेक्का टेन्डर प्रक्रियामा केही अलिकति राजनीतिक खिचातानी र केही हाम्रो एउटा ठुलो सम्भावना बोकिएको सो कमल पोखरी आज ठेक्का टेन्डर लाग्न सकेको छैन। भोलिको दिनमा अवश्य ठेक्का टेन्डर लाग्ने छ भन्ने मलाई विश्वस्त छु र कमल पोखरीले भोलिको दिनमा प्रदेश नम्बर 1 लाई नै चिनाउनको लागि जुन केर्खाको हाइवेदेखि 7 किलोमिटर 7.5 किलोमिटरमा कमल पोखरी अवस्थित छ। पिच बाटोले छोएको र सो कमल पोखरीको वरिपरि डिल, पिकनिक स्पोट, चिल्ड्रेन पार्क र साइन्स सिटी, भ्यू टावर र सन्थाल होमस्टेबाट एउटा बेग्लै मनोरम दृश्य र मनोरम एउटा मन छुने एउटा सन्थाल जातिहरूको नृत्यले कमल पोखरीले भोलिको दिनमा कमल गाउँपालिकालाई लगायत प्रदेश नम्बर 1 लाई नै चिनाउन ठुलो मद्दत गर्नेछ भन्ने कुरो पनि जानकारी गराउन चाहन्छु। वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो मङ्सिर महिनाको कमल गाउँपालिका वडा नम्बर 1 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने, सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।